नमस्कार, पोखरा न्यूजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। कांग्रेस राहुल नेकपाको सर्वसत्तावाद र राज्यको अधिनायकवाद नआउने सभापति देउवाको दावी। कम्युनिस्ट कारण लोकतन्त्र खतरामा परेको नेता केसीको आरोप। देशको राजनीतिक प्रणाली स्थानीय तहको भूमिकामा निर्भर रहेको सामान्य प्रशासन मन्त्री त्रिपाठीको भनाई। संघीय लोकतान्त्रिक गणतन्त्र कसैले समाप्त पार्न नसक्ने दावी। नेपालमा पछिल्लो 24 घण्टामा 821 जनामा कोभिड-19 संक्रमण पुष्टि, 842 जना संक्रमण मुक्त, थप 18 जनाको मृत्यु। कला र साहित्यले नेपालको धार्मिक, सामाजिक र भौगोलिक एकतालाई प्रतिनिधित्व गर्ने पर्यटन मन्त्री भट्टराईको भनाई। साहित्य विधा मार्फत समाजलाई अगाडि बढाउन सकिने भनाई। यूएफए च्याम्पियन्स लीगको अन्तिम 16को ड्र सम्पन्न। प्री क्वार्टर फाइनलमा क्याटलान क्लब बार्सिलोनाले पीएसजी को सामना गर्दा रियल मैड्रिडले इटालियन टोली एटलान्टासँग प्रतिस्पर्धा गर्ने। समाचारको सुरुमा नेपाली कांग्रेसले देशभर गरेको विरोध प्रदर्शनको प्रसंग। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले आज सोमबार देशभर सरकार विरुद्ध विरोध प्रदर्शन गरेको छ। सरकार भ्रष्टाचार, कुशासन र अधिनायकवादतर्फ उन्मुख भएको भन्दै कांग्रेसले देशव्यापी विरोध प्रदर्शन आयोजना गरेको हो। कांग्रेसका शीर्ष नेताहरू विरोध प्रदर्शनका लागि देशका विभिन्न जिल्लामा पुगेका थिए। सभापति शेरबहादुर देउवाले मकवानपुर, वरिष्ठ नेता रामचन्द्र पौडेलले काठमाडौँको शान्ति बाटिका, उपसभापति विमलेन्द्र निधिले भक्तपुर, महामन्त्री डाक्टर शशाङ्क कोइरालाले मोरङ, सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले झापा, सहमहामन्त्री सुनिल बहादुर थापाले धनकुटा, पूर्व उपसभापति गोपाल मान श्रेष्ठले काभ्रेपलाञ्चोक, पूर्व महामन्त्री प्रकाश मान सिंहले धनुषा, पूर्व सहमहामन्त्री अर्जुन नरसिंह केसीले कास्की, केन्द्रीय सदस्य डाक्टर रामशरण महतले चितवन, पूर्व कोषाध्यक्ष चित्रलेखा यादवले सप्तरी, युवा नेता गगन थापाले कैलाली पुगेर सम्बोधन गर्नु भएको हो। नेपाली कांग्रेस मकवानपुरले हेटौडामा आयोजना गरेको विरोध प्रदर्शनमा कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकारले सर्वसत्तावाद ल्याउन खोजे पनि जनताले स्वतन्त्र र लोकतन्त्रका लागि लडेकाले त्यो सम्भव नरहेको बताउनु भएको थियो। उहाँले ओली सरकारकै अर्क मण्डेताले सडकमा राज्यको पक्षमा नारा लागेको भन्दै राजा फर्कने सम्भावना पनि नरहेको दावी गर्नुभएको थियो। उहाँले वर्तमान सरकारकै कारण भ्रष्टाचार, बलात्कार जस्ता घटना बढिरहेको भन्दै भ्रष्टाचार, बलात्कार जस्ता विकृतिको अन्त्य र सर्वसत्तावादको विरुद्धमा कांग्रेस सडकमा उत्रिएको जानकारी दिनुभएको छ। उहाँले नेपाली कांग्रेस राहुल नेकपाको सर्वसत्तावाद र राजाको अधिनायकवाद नआउने दावी समेत गर्नुभएको थियो। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले औषधि खरिदमा भएको भ्रष्टाचारलाई ढाकछोप गरेर सरकारले भ्रष्टाचारलाई नै प्रोत्साहन गरेको भन्दै ट्रान्सपरेन्सी इन्टरनेशनलको तथ्याङ्कले यसलाई पुष्टि गरेको पनि जानकारी अथवा आफ्नो भनाई व्यक्त गर्नुभएको थियो। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले कम्युनिस्ट कारण लोकतन्त्र खतरामा परेको आरोप लगाउनु भएको छ। नेपाली कांग्रेसद्वारा आज पोखरामा आयोजित विरोध सभामा उहाँले कम्युनिस्ट नेतृत्वको वर्तमान सरकार एकपछि अर्को गर्दै लोकतन्त्र विरोधी गतिविधिमा लागिरहेको दावी गर्नुभएको हो। सरकारका कारण राष्ट्रियता समेत धरापमा परेको आरोप लगाउँदै उहाँले कांग्रेस नसचिन्ता जनताले लोकतान्त्रिक पद्धति अनुरूप कम्युनिस्ट रोजे पनि त्यो अहिले आएर गलत साबित भएको उल्लेख गर्नुभएको छ। ओम्नीदेखि एनसेल, बुढी गण्डकी हुँदै वाइटबडी र सुनकाण्डा लगायतमा
भ्रष्टाचार भएको बताउँदै उहाँले कोरोनाको बिरामीको नाममा समेत लुटतन्त्र मचिएको दाबी गर्नुभएको हो। कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई तनुमा गरेको दुर्व्यवहारलाई व्यक्तिगत रूपमा लिन नहुने बताउँदै उहाँले कांग्रेस नेता कार्यकर्तालाई गाउँ फर्किन नदिन तर्सित बनाउनका लागि गरेको षड्यन्त्र भएको पनि बताउनु भएको हो। नेपाली कांग्रेसका पूर्व महामन्त्री तारानाथ राणा भट्टले वर्तमान सरकार भ्रष्टाचारमा लिप्त भएको ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनले छर्लङ्ग पारेको बताउनु भएको छ। सरकारकै खडक हस्तक्षेप बढेको पनि उहाँले दाबी गर्नुभएको हो। नेपाली कांग्रेस कास्कीका पूर्व सभापति एवं पूर्व मन्त्री यज्ञबहादुर थापाले कांग्रेस तनहु घाटनाबाट जागेको पनि बताउनु भएको छ। नेता थापाले ओली सरकार भ्रष्टाचारको हालमा चुर्लुमा डुबेको आरोप समेत लगाउनु भएको थियो। सबभन्दा पहिला त म प्रत्येक नेपाली कांग्रेसका साथीहरूलाई 104 वर्षको राणा शासनको दास्ताको जंजीरले तोडेर चाहे हिमालका खोजमा बस्ने हुन्, चाहे पहाडका कन्दरामा बस्ने हुन्, चाहे तराईका झुपडीमा बस्ने हुन्, चाहे जुनसुकै धर्म र जातका हुन्, हरेक नेपाली हुन् र हरेक नेपालीले समान अंशीय र सम्मान स्वतन्त्रता पाउनुपर्छ भनेर पहिलोचोटि नेपालको इतिहासमा संघर्षको संगठन गर्ने पार्टी तपाई हाम्रो पार्टी नेपाली कांग्रेसै मात्रै हो भन्ने कुरा हामीले प्रत्येकले बुझ्नुपर्ने र त्यसबाट गर्व गर्नुपर्ने स्थिति छ। नेपाली कांग्रेसले 7 सालमा मात्र होइन, निरन्तर रूपबाट इतिहासमा जुन बेला नेपाली कांग्रेस प्रजातन्त्रमाथि आघात हो त्यो आघातको प्रत्याक्रमण गर्दै हरेक निरुपस्था विरुद्धका गरेका संघर्षहरू, चाहे त्यो तपाईँ 2007 साल भन्नुहोस्, चाहे 47 साल भन्नुहोस्, चाहे 2062-63 को संघर्ष भन्नुहोस्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रको मर्मती सरकारले नै प्रहार गरिरहेको बताउनु भएको छ। सरकारको विरोधमा कांग्रेसले काठमाडौँमा प्रदर्शनलाई सम्बोधन गर्दै वरिष्ठ नेता पौडेलले लोकतन्त्रमाथि सरकारले नै पहिलो प्रहार गरिरहेको बताउनु भएको हो। लोकतन्त्रमाथि प्रहार गर्नेहरूमा प्रतिगामी तत्त्व राजावादी र विप्लव माओवादी दोस्रो र तेस्रो रहेको पनि उहाँले बताउनु भएको हो। वरिष्ठ नेता पौडेलले लोकतान्त्रिक व्यवस्थाका सञ्चालकहरू नै लोकतन्त्रवादी नभएकाले जनताले दुःख पाइरहेको समेत आफ्नो भनाई व्यक्त गर्नुभएको थियो। लोकतन्त्रवादीहरूले सरकार चलाइरहेकाले लोकतन्त्र संकटमा पार्न खोजिएको समेत उहाँको भनाई रहेको हो। तर नेपाली कांग्रेस रहँदासम्म लोकतन्त्रलाई संकटमा पार्न नदिने समेत वरिष्ठ नेता पौडेलले बताउनु भएको छ। वरिष्ठ नेता पौडेलले राजाको निर्दलीय पञ्चायतमा रुख रोप्दा टाउको फुटाउने गरेको स्मरण गर्दै अहिलेका कम्युनिस्टहरूले पुल बनाउँदा करङ भाँचिदिएको पनि आफ्नो भनाई व्यक्त गर्नुभएको थियो। राजाको निर्दलीय पञ्चायत बेला हामीले रुख रोप्दाखेरिमा हाम्रा टाउका फुट्थे। आज कम्युनिस्टको सर्वसत्तावादमा हामीले पुल बनाउँदा हाम्रा करङ भाँचिँदैछ। यो एउटा विडम्बना हो। यो एउटै सिक्काका दुईटा पाटा हुन्। अधिनायकवादका दुईटा स्वरूप हुन्, चाहे जुनसुकै नाममा आओस्। प्रवृत्ति उही हो, मनोवृत्ति उही हो। सबै सत्ता आफ्नो हातमा लिएर आफै बोझ गर्ने, आफ्नो हात जगन्नाथ गर्ने। देशमा भ्रष्टाचार असुरक्षा र प्रस्ताव बढेको पनि वरिष्ठ नेता पौडेलले बताउनु भएको छ। राज्यको ढुकुटीमा स्थानीय सरकार र प्रदेश सरकारको अधिकार खोसेर आफ्ना कार्यकर्तालाई पोस्ने काम भएको पनि उहाँले बताउनु भएको हो। भ्रष्टाचारमा सरकार डुबिसकेको पनि वरिष्ठ नेता पौडेलको भनाई रहेको थियो। कम्युनिस्ट पार्टीकै बहुमत नेताहरूले नै सरकार भ्रष्टाचारमा डुबिसकेको बताइसकेकाहरूले अरू भन्नुपर्ने कुरै नभएको पनि उहाँले बताउनु भएको हो। सरकारले सत्ताको दुरुपयोग गरिरहेको आरोप पनि उहाँको रहेको छ। 70 वर्षसम्म जनताले लडेर ल्याएको संविधान र सपुतहरूको अथक प्रयासबाट कायम भएको व्यवस्था खलबलाउन काम भएको पनि उहाँको भनाई रहेको हो। सरकार कम्युनिस्ट पार्टीको भए पनि देश कम्युनिस्ट नभएको भन्दै सरकारले देशलाई कम्युनिजम बनाउने दुस्साहस गरेको उहाँको भनाई रहेको थियो। नेता पौडेलले नेपाली कांग्रेसबाट कुनै कमी कमजोरी भएमा सुधार गरी सच्चाइ र अगाडि बढ्ने चाहेको पनि प्रष्ट पार्नु भएको छ। आफ्नै वर्ग खडा गर्ने, नयाँ वर्ग जन्माउने फेरि यो देशमा अभ्यास भइरहेको छ। 70 वर्षसम्म नेपाली जनताले लडेर ल्याएको यो संविधान सपुतहरूले अथक प्रयत्नबाट
कायम गरेको व्यवस्थाको टुङ्गो आज फेरि यसलाई खलबल्याउने दुस्साहसहरू हुन थालेका छन्। संघीय मामिला तथा प्रशासन मन्त्री हृदय त्रिपाठीले देशको राजनीतिक प्रणाली स्थानीय तहको भूमिका निर्भर रहेको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाको 26औं महानगर दिवस मनाउन आयोजित कार्यक्रममा बोल्दै मन्त्री त्रिपाठीले स्थानीय तहको भूमिकामा देशको राजनीतिक प्रणाली अडिएको बताउनु भएको हो। स्थानीय तहको काम कारबाहीमा अहिलेको व्यवस्थालाई सफल बनाउने अथवा औचित्यहीन बनाउने भन्ने निर्भर रहेको पनि मन्त्री त्रिपाठीको भनाई रहेको थियो। संघीय लोकतान्त्रिक गणतन्त्र कसैको निगाहमा अथवा चन्दा पुरस्कार प्राप्त नभएकोले कसैले पनि समाप्त पार्न नसक्ने दावी समेत उहाँले गर्नु भएको छ। कोभिडको समयमा स्थानीय तहले गरेको काम खराबीबाट नै संघीयता अनावश्यक छ भन्ने पुष्टि भइसकेको पनि मन्त्री त्रिपाठीले बताउनु भएको हो। यस्तै संविधानले स्थानीय तहलाई असाधारण अधिकार दिएको पनि बताउनु भएको छ। संविधानले स्थानीय तहमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अधिकार दिएको भएर नै स्थानीय तहको असाधारण काम गर्नुपर्ने उहाँको भनाइ रहेको हो। महानगरपालिका म यस मानेमा यो कुरा भनिरहेको छु कि हाम्रो संविधानले स्थानीय तहलाई असाधारण अधिकार दिएको छ। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको अधिकार दिएको छ। संसारमा, विश्वमा कहीँ पनि छैन यस्तो जसले यति असाधारण अधिकार स्थानीय तहले प्राप्त गरेको संसारको कुनै पनि देशमा छैन। कार्यक्रममा काठमाडौँ महानगरपालिका मेयर विद्यासुन्दर साक्यले काठमाडौँ महानगरपालिका सिंगो देशवासीको भएको बताउनु भएको थियो। त्यसैले काठमाडौँको विकासमा सबैको चासो रहेको मेयर साक्यले बताउनुभयो। काठमाडौँमा स्थानीय बासिन्दा भन्दा अस्थायी बासिन्दा धेरै भएकाले काठमाडौँलाई सफा, स्वच्छ, हराभरा, धुलोमुक्त र हिलोमुक्त बनाउन सबैको साथ आवश्यक रहे पनि मेयर साक्यले बताउनु भएको थियो। सिंगो देशवासीहरूको यहाँ स्थायी बसोबास गर्ने जति छन्, अस्थायी बसोबास गर्ने त्योभन्दा धेरै गुणा छन्। त्यसकारण म अनुरोध पनि गर्न चाहन्छु, काठमाडौँ महानगरलाई स्वच्छ महानगरपालिकाले 2052 साल मङ्सिर 29 गते काठमाडौँलाई महानगर घोषणा गरिएको दिनलाई आधार मानेर हरेक वर्ष आजकै दिन महानगर दिवस मनाउँदै आएको छ। महानगरपालिकाले कोभिड-19 संक्रमणको जोखिमका कारण जनप्रतिनिधि र कर्मचारीको उपस्थितिमा विशेष कार्यक्रम आयोजना गरी महानगर दिवस मनाएको हो। गृहमन्त्री रामबहादुर थापाले व्यवस्था विरोधी, संविधान विरोधी र सरकार विरोधी शक्तिहरू सक्रिय भएको बताउनु भएको छ। सोमबार चितवनको भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै गृहमन्त्री थापाले कोभिडका कारण उत्पन्न समयको भएको संकटबाट संविधान विरोधी र अहिलेको व्यवस्था विरोधीहरू सक्रिय भएको बताउनु भएको हो। उहाँले अहिलेको प्रणाली र संविधानलाई नै उल्टाउने अवसर आएको निष्कर्षसहित राजावादीहरू समेत सक्रिय भएको आफ्नो भनाइ व्यक्त गर्नुभएको थियो। यस्तै सरकार विरोधीहरूले सरकारलाई विस्थापित गर्न सकिन्छ कि भन्ने प्रयास गरिरहेको पनि उहाँको भनाइ रहेको हो। यस्तै सन्दर्भमा प्रमुख प्रतिपक्षी दलले समेत देशव्यापी रूपमा सरकार विरोधी प्रदर्शन गरेको बताउनु भएको थियो। तर पनि सरकारलाई कसैले विस्थापित गर्न नसक्ने गृहमन्त्री थापाको भनाइ रहेको थियो। राजावादीहरू गणतन्त्रलाई विस्थापित गरी राजतन्त्रलाई पुनस्थापित गर्न चाहने र विप्लव माओवादीहरू समाजवादी क्रान्ति गर्ने भाषा लिएर अगाडि बढेको भनाइ बताउनु भएको थियो। पार्टीभित्र देखिएको विरोध स्वाभाविक भएको पनि गृहमन्त्री थापाले बताउनु भएको छ। पार्टीभित्र बसेर सरकारलाई कमजोर बनाउने काम भइरहेको अवस्थामा स्थायी कमिटी बैठक बसेको र त्यहीँबाट समस्या समाधान हुने पनि उहाँको भनाइ रहेको हो। गृहमन्त्री थापाले पार्टी फुट्ने भन्दा पनि थप मजबुत बनेर जाने बताउनु भएको थियो। गण्डकी प्रदेशमा सोमबार थप 86 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार पोखरा महानगरपालिका 68 जना, नवलपुरका 10 जना, तनहुका 6 जना र स्याङ्जाका 2 जना गरी थप 86 जनामा कोभिड-19 संक्रमण देखिएको हो। कोभिड-19 संक्रमण पुष्टि हुनेहरूमा पोखरा महानगरपालिका वडा नम्बर 3 का 3 पुरुष तथा 1 महिला, 5 का 3 पुरुष, 6 का 2 पुरुष तथा 1 महिला, 8 का 1 पुरुष तथा 1 महिला, 9 का 1 पुरुष तथा 1 महिला, 10 का 4 पुरुष तथा 3 महिला, 11 का 6 पुरुष तथा 6 महिला, 12 का 2 पुरुष तथा
3 महिला, 14 का 2 पुरुष तथा 1 महिला, 16 का 1 पुरुष तथा 2 महिला, 17 का 2 पुरुष तथा 2 महिला, 18 का 1 पुरुष, 19 का 1 पुरुष, 25 का 9 पुरुष, 27 का 1 पुरुष, 29 के 1 महिला, 31 का 1 पुरुष, 32 का 1 पुरुष, मणिपाल शिक्षण अस्पताल का 1 पुरुष र फेवासिटी अस्पताल का 2 पुरुष तथा 1 महिला रहेका छन्। त्यस्तै स्याङ्जा वालिङकी 1 बालिका, पुताली बजारकी 1 महिला, तनहु शुक्ल गण्डकीका 2 पुरुष, भिमादका 2 पुरुष, मेघदेकी 1 महिला, व्यासका 1 पुरुष, नवलपुर विनय त्रिवेणीका 2 पुरुष तथा 3 महिला, गैंडाकोटका 2 पुरुष, हुप्सेकोटका 1 पुरुष, कावासोतीकी 1 महिला र मध्यबिन्दुका 1 पुरुषमा कोभिड-19 संक्रमण पुष्टि भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभएको हो। यससँगै गण्डकी प्रदेशमा कोभिड-19 संक्रमितको संख्या 13,421 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 5 जना निको भएसँगै प्रदेशमा संक्रमणमुक्त हुनेको संख्या 11,676 पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा 821 जनामा कोभिड-19 संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। सोही अवधिमा देशभर 842 जना संक्रमित निको भएर घर फर्केका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 18 कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै नेपालमा हालसम्म कोभिड-19बाट मृत्यु हुनेको संख्या 1716 पुगेको छ। मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा हालसम्म संक्रमितको संख्या 2,49,244 पुगेको छ। सक्रिय संक्रमितको संख्या 10,955 रहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको दक्षिण पूर्वमा रहेको रिठेपानी डाँडा नकटनका लागि वातावरणीय प्रभाव मूल्याङ्कन शुरू भएको छ। विमानस्थलको डाँडा कटनका लागि डिभिजन वन कार्यालय पोखरामा स्वीकृति मागेपछि वन कार्यालयको वातावरणीय प्रभाव मूल्याङ्कन AIA शुरू गरेको हो। वनमा रहेका 6 वटा रुख कटान गर्नुपर्ने देखिएको वन कार्यालयले बताएको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको मापदण्ड अनुसार विमानस्थलबाट नजिक रहेका डाँडालाई कटान गर्नुपर्ने हुन्छ। सोही अनुसार रिठेपानी डाँडा पनि 40 मिटर कटान गर्नुपर्ने देखिएको छ। विमानस्थलको अनुरोधमा 600 वटा रुख हटाउने लागि नम्बरिङ गर्ने काम भइरहेको छ। तर वन सम्बन्धी कार्यविधि अनुसार विमानस्थलले 1 रुख बराबर 25 रुख हुर्काएर वन विभागलाई जिम्मा लगाउनु पर्ने व्यवस्था रहेको छ। सोही अनुसार विमानस्थलले नयाँ ठाउँमा जग्गा प्राप्ति गरी उपलब्ध गराएपछि डाँडा कटन सुरु गर्न स्वीकृति दिने डिभिजन वन कार्यालय पोखराका प्रमुख केदार बरालले बताउनु भएको छ। अवस्था भएको छ र यसमा उहाँहरूले चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कार्यालय प्रमुखज्यू लगायतका सरोकारवालाहरूसँग हाम्रो मिटिङ पनि भएको थियो र यसमा नेपाल सरकारको राष्ट्रिय वन क्षेत्र राष्ट्रिय प्राथमिकता प्राप्त योजनालाई वन क्षेत्रको जग्गा उपलब्ध गराउने भन्ने एउटा कार्यविधि छ। ठूला विकासका आयोजनाका नाममा वन किसानलाई नियन्त्रण गर्दा अथवा वनमा सिधै गएको वन संरक्षण कर्मी राजु आचार्यले जानकारी दिनुभएको छ। आयोजना निर्माण हुँदा 1 रुख बराबर 25 बिरुवा हुर्काएपछि मात्र वन कटान सुरु गर्नुपर्ने उहाँको भनाइ रहेको हो। विकासको नाममा कुनै पनि आयोजनाले 1 वटा रुख विनाश गरे बापत 25 वटा रुख हुर्काउनु पर्ने हुन्छ। तर विमानस्थलको निर्माण कार्य सम्पन्न हुने लाग्दा समेत जग्गा प्राप्ति गरी बिरुवा हुर्काउने प्रक्रिया अगाडि नबढ्नुले रिठेपानी डाँडा कटान हुने कार्य प्रभावित हुने देखिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सृजनात्मक कला र साहित्यले नेपालको धार्मिक, सामाजिक र भौगोलिक एकतालाई प्रतिनिधित्व गर्ने बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको 63औं वार्षिक उत्सव तथा राष्ट्रिय कविता महोत्सव 2077 को अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै पर्यटन मन्त्री भट्टराईले साहित्य र कलाको माध्यमबाट देशको एकतालाई प्रतिनिधित्व गर्न सकिने बताउनु भएको हो। साहित्य र कलाको माध्यमबाट देशमा जातीय सद्भाव, धार्मिक सहिष्णुता र भौगोलिक एकता कायम राख्न सकिने पनि उहाँको भनाइ रहेको छ। मान्छेमा हुने आलोचनात्मक चेतलाई सम्मान गर्नुपर्ने तर त्यस्ता आलोचनात्मक चेत सृजनात्मक समृद्धि र राष्ट्रिय एकताको लागि हुनुपर्ने उहाँको भनाइ रहेको हो। यस्ता विषयहरूलाई साहित्यको विधा मार्फत ल्याएर समाजलाई अगाडि बढ्नुपर्ने मन्त्री भट्टराईको भनाइ रहेको थियो। धार्मिक सहिष्णुतालाई अझै सुदृढ गर्ने खालको त्यो सोचका साथ यहाँहरू उपस्थित हुनुभएको छ। म त्यसमा खुसी व्यक्त गर्न चाहन्छु। तर चेतनाले, विज्ञानले, प्रविधिले, समाजको विकासले
मान्छेले गरेको आविष्कार त्यो समाज निरन्तर अगाडि बढ्छ। प्राज्ञिक कविहरूले समाजका अग्रगामी विषयहरूलाई कलमको माध्यमबाट उजागर गर्न अझ बढी भूमिका खेल्नुपर्ने पनि मन्त्री भट्टराईले बताउनु भएको छ। प्राज्ञिक व्यक्तिहरूले नै समाजलाई सही मार्गदर्शन दिन सक्ने भएकाले देशको एकता झल्काउने विषयमा कलम चलाउन सुझाव समेत दिनुभएको थियो। पोखरा न्युजमा अब आर्थिक समाचार। नेपाली बजारमा सोमबार सुनको मूल्यमा सामान्य गिरावट भएको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार आइतबार तोलामा 92,500 रुपियाँमा कारोबार भएको छापावाला सुन सोमबार तोलामा 92,400 रुपियाँमा कारोबार भएको हो। यस्तै तेजाबी सुन तोलामा 91,950 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। चाँदीको मूल्य पनि घटेको छ। आइतबार तोलामा 1,210 रुपियाँमा कारोबार भएको चाँदी सोमबार घटेर तोलामा 1,200 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। यसअघि गएको बिहिबारदेखि आइतबारसम्म सुन र चाँदीको मूल्य स्थिर रहेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा कोभिड-19 संक्रमितको संख्या 98,48,000 पुगेको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा भारतमा 27,000 नयाँ संक्रमित फेला परेका छन्। त्यस्तै 24 घण्टाको अवधिमा 336 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको छ। यो सहित भारतमा कोभिड-19बाट कुल 1,43,355 जनाको मृत्यु भएको हो। मन्त्रालयका अनुसार भारतमा अझै पनि 3,52,586 जना सक्रिय संक्रमित अवस्थामा रहेका छन्। हालसम्म 93,88,000 व्यक्ति कोभिड-19बाट संक्रमण मुक्त भएका छन्। भारतमा सर्वाधिक असर परेको महाराष्ट्र राज्यमा 75,000 व्यक्तिमा सक्रिय संक्रमण रहेको छ र उनीहरू प्रदेशका विभिन्न अस्पतालमा उपचाररत गरिरहेका छन्। केरलमा पनि झण्डै 60,000 तथा नयाँ दिल्लीमा 17,000 व्यक्ति सक्रिय संक्रमित रहेका छन्। यसैबीच भारतीय स्वास्थ्य अनुसन्धान परिषदले देशभर 15,46,00,000 नमुना परीक्षण गरेको जानकारी गराएको छ। पोखरा न्युजमा अब खेल समाचार। युएफए च्याम्पियन्स लिगको अन्तिम 16को ड्र सम्पन्न भएको छ। यसपटक प्री क्वार्टर फाइनलमा क्याटलान क्लब बार्सिलोनाले पीएसजी को सामना गर्ने भएको छ। स्पेनिस च्याम्पियन रियल मैड्रिड र इटालियन टोली एटलान्टाको क्वार्टर फाइनल स्थान प्रतिस्पर्धा गर्नेछन्। च्याम्पियन्स लिगको साबिक विजेता ब्रायन म्युनिखले इटालियन टोली लाजियोको सामना गर्नेछ। ब्रायन र लाजियो दुवै सम्म चरणमा अपराजित रहेका थिए। इंग्लिश क्लब म्यानचेस्टर सिटीले जर्मन क्लब बोरुसिया म्यान्चेनग्लाडबाखको सामना गर्नेछ। सिटीले पछिल्लो 6 सिजन 5 पटक क्वार्टर फाइनल यात्रा तय गरेको छ। प्रिमियर लिग च्याम्पियन लिभरपुलले गत सिजन सेमिफाइनल पुगेको आरबी लाइप्जिगसँग खेल्नेछ। फ्रान्क ल्याम्पार्डको प्रेसिडेन्टमा रहेको चेल्सीले ला लिगाको शीर्ष स्थानमा रहेको एटलेटिको म्याड्रिडको सामना गर्नेछ। फरवार्ड डियागो कोस्टाले आफ्नो पूर्व टोली विरुद्ध खेल्नेछन्। जर्मन क्लब बोरुसिया डर्टमन्डले युरोपा लिग विजेता सेभियासँग खेल्नेछ। इटालियन च्याम्पियन युभेन्टसले पोर्चुगिज क्लब एएफसी पोर्टोसँग खेल्नेछ। दुई पटक विजेता युभेन्टसले क्रिस्टियानो रोनाल्डोको आक्रमणमा यसपटक उपाधि जित्ने लक्ष्य राखेको छ। अब मौसम सम्बन्धी समाचार। पश्चिम वायुको प्रभावले प्रदेश नम्बर 1 को थोरै स्थानहरूमा साथै बागमती प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागमा केही स्थानमा हल्का वर्षा सहित देशको उच्च पहाडी तथा हिमाली भूभागको 1-2 स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै वायुको पारदर्शितामा कमी भई सडक तथा हवाई यातायात प्रभावित हुन सक्ने सम्भावना रहेको आवश्यक सतर्कतापूर्ण महाशाखाले अनुरोध समेत गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कांग्रेस राहुल नेकपाको सर्वसत्तावाद र राज्यको अध्ययनवाद नआउने सभापति देउवाको दावी। कम्युनिस्ट कारण लोकतन्त्र खतरा परेको नेता केसीको आरोप। देशको राजनीतिक प्रणाली स्थानीय तहको भूमिकामा निर्भर रहेको सामान्य प्रशासन मन्त्री त्रिपाठीको भनाई। संघीय लोकतान्त्रिक गणतन्त्र कसैले समाप्त पार्न नसक्ने दावी। नेपाल 24 घण्टामा 821 जनामा कोभिड-19 संक्रमण पुष्टि। 822 जना संक्रमण मुक्त, थप 18 जनाको मृत्यु। कला र साहित्यले नेपालको धार्मिक, सामाजिक र भौगोलिक एकतालाई प्रतिनिधित्व गर्ने पर्यटन मन्त्री भट्टराईको भनाई। साहित्य विधा मार्फत समाजलाई अगाडि बढाउन सकिने। UEFA च्याम्पियन्स लिगको अन्तिम 16को ड्र सम्पन्न। प्री क्वार्टर फाइनलमा क्याटलान क्लब बार्सिलोनाले PSG को सामना गर्दा रियल म्याड्रिडले इटालियन टोली एटलान्टासँग प्रतिस्पर्धा गर्ने। अहिलेलाई पोखरा न्यूज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।